ल मल्टिपल ग्रानुल्यारिटीको हेरौँ। कंकरेन्सी control schemes discussed so far treated each individual data items as a single unit on which concurrency was supposed to be maintained। यहाँनिर कस्तो त भन्दाखेरि हरेक इन्डिभिजुअल डाटा आइटमलाई एउटा सिंगल युनिटको रूपमा हेरिराखेका छौँ अहिलेसम्म। तर कस्तो सिचुएसन आउन सक्छ त भन्दा हामीहरूलाई चाहिँ मल्टिपल डाटाहरूलाई चाहिँ एउटै ग्रुपमा राख्यौँ हैन, र सेभरल ग्रुपहरू बनायौँ भने त्यसलाई त्यो ग्रुपलाई एज अ सिंगल युनिट ट्रिट गर्न पनि एउटा टेक्निक चाहिँ हो। त्यो चाहिँ हाम्रो मल्टिपल ग्रानुल्यारिटीमा हामीले अब्टेन गर्न सक्छौँ। फर एक्जाम्पल, suppose that any transaction wants to access the entire database item of the database. In such case, if we are using locking technique, then it is clear to us that we must lock each and every data item before we use them। जस्तो यहाँनिर इक्जाम्पलको रूपमा यदि हामीहरूले इन्टायर डाटा आइटम चाहिँ हामीले एक्सेस गर्नुपर्ने छ भने हामीले चाहिँ त्यो डाटाबेसलाई नै लक लगाउन सक्छौँ है, र त्यो पनि एउटा टेक्निकको रूपमा चाहिँ रहन्छ। Before we use them, and finally unlock each and every data item after we complete our work on them। र त्यसपछि लास्टमा गएर चाहिँ के त भन्दाखेरि प्रत्येक डाटा आइटमलाई चाहिँ अनलक गर्न सकिन्छ। र यहाँनिर लकिङ र अनलकिङ गर्दाखेरि डाटा आइटमलाई हैन टाइम कन्ज्युमिङ हुन सक्छ है। and if database contains large number of data items, then this locking and unlocking item is significant। र यहाँनिर लार्ज नम्बर अफ डाटा आइटम्सहरू छ भने लकिङ र अनलकिङ चाहिँ त्यहाँनिर सिग्निफिकेन्ट रहन सक्छ। त्यो एस्पेक्टलाई हेर्ने हो भने र यो होल प्रोसेसलाई चाहिँ अलिकति स्लो डाउन चाहिँ हुन सक्छ है एक्जिक्युसन प्रोसेसलाई। हेन्स इट बिकम्स बेटर इफ द ट्रान्जेक्सन क्यान इस्यु अ सिंगल लक रिक्वेस्ट टु लक द इन्टायर डाटाबेस और ओन्ली सर्टेन पार्ट अफ इट। जस्तो हामीहरूलाई डाटाबेसको प्रत्येक आइटमलाई लक अनलक गर्नभन्दा हामीहरूले डाटाबेसको जुन चाहिँ पार्ट जुन चाहिँ हैन हामीहरूको पार्ट चाहिँ इम्पोर्टेन्ट छ त्यो पार्टलाई मात्र, जुन चाहिँ पार्टमा काम हुन लाग्छ त्यो पार्टलाई मात्रै हामीले लक लगाएर पनि काम गर्न सकिन्छ है। र यसमा हामीहरूको मल्टिपल लेभल ग्रानुल्यारिटी अब्टेन गर्नको लागि चाहिँ यहाँनिर के त भन्दाखेरि टपबाट हामी बटमसम्म जान सक्छौँ। कोरबाट चाहिँ हैन कोरेस्ट भनेको टपकोलाई पर्छ र सबैभन्दा फाइनेस्ट भनेको बटमको हामीहरूको उसलाई चाहिँ पर्छ। र त्यो टप र बटम चाहिँ के हो भनेर हेर्छौँ भने हामीहरूले जस्तो डाटाबेसलाई लक लगाउन सक्छौँ, डाटाबेसको सर्टेन एरियालाई लक लगाउन सक्छौँ, सर्टेन फाइललाई मात्रै, अथवा त्यो फाइलको भित्रको पनि रेकर्डलाई मात्रै है। र यहाँनिर एउटा डायग्राम छ मल्टिपल ग्रानुल्यारिटी देखाउनको लागि। जस्तो डाटाबेस भयो, डाटाबेसमा मल्टिपल एरियाहरू हुनसक्छ, मल्टिपल एरियामा लक लगाउन सकियो। त्यसै गरी मल्टिपल फाइल्सहरू हुनसक्छ, एरियामा पनि डिफ्रेन्ट फाइल्सहरू हुनसक्छ, त्यो फाइलहरूमा लक लगाउन सक्यो भने त्यसै गरी त्यो फाइलभित्र पनि मल्टिपल रेकर्ड्सहरू हुनसक्छ, त्यो रेकर्डहरूमा पनि हामीले लक लगाउन सक्छौँ। लकिङ र अनलकिङको काम चाहिँ गर्न मिल्छ। यो हामीहरूको मल्टिपल ग्रानुल्यारिटीमा अब्टेन गर्ने भनेको हामीहरूले त्यही डाटाबेसलाई नै मल्टिपल पार्ट्सहरूमा डिभाइड गरे हुन्छ र त्यो मल्टिपल पार्ट्सहरूमालाई चाहिँ हामीहरूले लक लगाउन मिल्छ। नाउ इन एडिसन टु सेयर्ड एन्ड एक्सक्लुसिभ लक मोड हैन, यहाँनिर हामीहरूको सेयर्ड लक र एक्सक्लुसिभ लक त भइ नै हाल्यो हैन। पहिलेको जस्तै सेयर्ड लकलाई हामीले यस भन्छौँ भने एक्सक्लुसिभ लकलाई चाहिँ हामीहरूले एक्स भन्छौँ। यहाँनिर अरू लक मोडहरू पनि छ मल्टिपल ग्रानुल्यारिटीमा। पहिले सुरुमा चाहिँ त्यो लक मोडको बारेमा चाहिँ बुझौँ। र जस्तो फर्स्टमा चाहिँ इन्टेन्सन सेयर्ड हैन, यहाँनिर केही तीनवटा लक्सहरू चाहिँ थपेको छ, जुन पहिलेको सेयर्ड र एक्सक्लुसिभ त भइ नै हाल्यो। त्यसको साथसाथै हामीहरूले चाहिँ अरू तीनवटा लक्सहरू चाहिँ यहाँनिर देख्न सक्छौँ है। र फर्स्टमा चाहिँ इन्टेन्सन सेयर्ड भन्छ, इन्डिकेट्स एक्सप्लिसिट लकिङ एट द लोवर लेभल अफ द ट्री बट ओन्ली विथ सेयर्ड लक। हेर है कस्तो त भन्दाखेरि यहाँनिर एक्सप्लिसिट लकिङ हैन, एक्सप्लिसिट लकिङ गर्छ हैन, एक्सप्लिसिट लकिङ एट द लोवर लेभल हैन। लोवर लेभल ट्रीको अघि जुन स्ट्रक्चर छ ट्री छ त्यसको लोवर लेभल अफ द ट्रीमा एक्सप्लिसिट लकिङ गर्छ बट ओन्ली विथ सेयर्ड लक। र यहाँनिर त्यो लकिङ हुने बेला चाहिँ कुन लक चाहिँ लाग्छ त भनेर हेर्छौँ भने हामीहरूले सेयर्ड लक मात्रै हुन्छ इन्टेन्सन सेयर्डमा है। जस्तो हामीहरूको के भयो त भन्दाखेरि हैन इन्टेन्सन सेयर्ड छ भने हैन, इन्टेन्सन सेयर्ड छ भने हैन त्योभन्दा तलको लोवर लेभलमा चाहिँ हामीले सेयर्ड लक लगाउन सक्यौँ। हेर है कुनै माथिको नोडमा इन्टेन्सन सेयर्ड छ भने तलको नोडमा चाहिँ हाम्रो के हुन सक्यो त सेयर्ड लक चाहिँ हुन सक्यो। नाउ त्यसै गरी इन्टेन्सन एक्सक्लुसिभ भन्ने छ, इन्डिकेट्स एक्सप्लिसिट लकिङ एट लोवर लेभल विथ एक्सक्लुसिभ ओर सेयर्ड लक। र यहाँनिर अर्को इन्टेन्सन एक्सक्लुसिभमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीहरूले यदि इन्टेन्सन एक्सक्लुसिभ
हैन लक लगाउँछ माथि भने त्योभन्दा लोअर लेभलमा चाहिँ के हुनु पायो त एक्सक्लुसिभ अथवा सेयर्ड लक मात्रै हुनु पायो है। प्यारेन्ट नोडमा चाहिँ हाम्रो इन्टेन्सन एक्सक्लुसिभ छ भने त्योभन्दा चाइल्ड नोडमा चाहिँ हाम्रो के हुनु पर्यो त कि त एक्सक्लुसिभ लक लगाउनु पर्यो कि त सेयर्ड लक हुनु पर्यो त्यो है। त्यसै गरी अर्को आउँछ सेयर्ड एन्ड इन्टेन्सन एक्सक्लुसिभ लक भनेर SIX भन्छौँ हामीले यसलाई। यहाँनिर सब ट्री रुटेड बाई द नोड इज लक्ड एक्सप्लिसिटली इन सेयर्ड मोड है। अब हामीहरूको रुट जुन छ रुटमा चाहिँ के हुने भयो त हाम्रो भन्दाखेरि हैन रुटमा चाहिँ एक्सप्लिसिट हाम्रो सेयर्ड लक हुने भयो एन्ड एक्सप्लिसिट लकिङ इज बिन डन एट द लोअर लेभल विथ एक्सक्लुसिभ मोड लक र लोअर लेभलमा चाहिँ हाम्रो एक्सक्लुसिभ लक लाग्ने भयो सेयर्ड एन्ड इन्टेन्सन एक्सक्लुसिभमा है। यो तीनवटा सेयर्ड लक र एक्सक्लुसिभ लकको साथसाथै यहाँनिर यो तीनवटा लक्सहरू पनि थपेको छ मल्टिपल ग्रानुल्यारिटीमा। र यहाँनिर एउटा हेर्न सक्छौँ यहाँनिर एउटा म्याट्रिक्स जस्तो देखा छ यो चाहिँ हाम्रो कम्प्याटिबिलिटी म्याट्रिक्स हो। अगाडि पनि हामीले यस्तो टाइपको म्याट्रिक्स हेरेका थियौँ तर त्यहाँनिर हामीहरूको चारवटा मात्रै दुईटा सेयर्ड र एक्सक्लुसिभको लागि टपमा बटममा चाहिँ सेयर्ड र एक्सक्लुसिभको लागि साइडमा गराएर त्यहाँनिर चारवटा सिचुएसन मात्रै हुन्थ्यो भने यहाँनिर हामीहरूको धेरै सिचुएसन्सहरू चाहिँ धेरै छ किनकि हामीहरूसँग लक्सहरू पनि 5 किसिमको छ ए न। र यहाँनिर यो यसबाट हामीहरूले के बुझ्न सक्छौँ त भन्दाखेरि व्हेन अ ट्रान्जेक्सन लक्स अ नोड द ट्रान्जेक्सन अल्सो हेज इम्प्लिसिटली लक्ड अल द डिसेन्डेन्ट्स। यदि ट्रान्जेक्सनले केही लक लगाउँछ भने त्यसले एक्सप्लिसिटली के अरे इम्प्लिसिटली के गर्छ त भन्दाखेरि इम्प्लिसिटली चाहिँ डिसेन्डेन्ट्समा पनि लक लगाउँछ है। त्यही सेम मोडमा चाहिँ लक लगाउँछ। अनि इन्टेन्सन लक एलाउज a higher level node to be locked in shared or exclusive mode without having to check all descendant nodes। र यहाँनिर इन्टेन्सन लकले के गर्छ त भन्दाखेरि अप्पर लेभल नोडलाई चाहिँ लक लगाइदिन्छ क्या। त्यही भएर हामीहरूले डिसेन्डेन्ट्सहरूलाई चाहिँ चेक गर्नु पर्दैन। र यहाँनिर कम्प्याटिबिलिटी म्याट्रिक्सलाई चाहिँ हेर्न सक्छौँ। जस्तो कम्प्याटिबिलिटी म्याट्रिक्समा हेर्ने हो भने फर्स्टमा के भयो त भन्दा यहाँनिर इन्टेन्सन सेयर्ड है इन्टेन्सन सेयर्ड इन्टेन्सन एक्सक्लुसिभ सेयर्ड इन्टेन्सन एक्सक्लुसिभ र एक्सक्लुसिभ लकहरू छ है। त्यही अर्डरमा यता पनि मिलाएर राखेको छ र यसको चाहिँ हाम्रो कम्प्याटिबल कुन लक लगाएपछि कुन लक लगाउन चाहिँ हामीहरूको मिल्छ भन्ने कुरा चाहिँ यहाँनिर देखाएको छ र यसैलाई यहाँनिर केही रुल्सहरू मार्फत पनि हामीहरूले बुझ्न सक्छौँ। नाउ ट्रान्जेक्सन TI क्यान लक अ नोड क्यू। ट्रान्जेक्सन TI ले एउटा सर्टेन नोडलाई चाहिँ लक लगाएको छ। त्यो लक लगाउनको लागि यहाँनिर फर्स्टमा चाहिँ यो रुल्सहरू चाहिँ अब्टेन गर्नु पर्यो। फर्स्टमा के हुनु पर्यो त भन्दाखेरि लक कम्प्याटिबिलिटी म्याट्रिक्सलाई चाहिँ हेर्नु पर्यो लक कम्प्याटिबल छ कि छैन भनेर। फर्स्ट त त्यही कम्प्याटिबिलिटी म्याट्रिक्स नै त्यो फर्स्ट त्यसको रुल हुने भयो। त्यसै गरी नेक्स्टमा हेर्छौँ भने द रुट अफ द ट्री मस्ट बी लक्ड फर्स्ट। रुटलाई चाहिँ सुरुमा चाहिँ के गर्नु पर्यो त भन्दा रुटलाई चाहिँ लक लगाउनु पर्यो है। रुटलाई लक लगाउनु पर्यो एन्ड मे बी लक्ड इन एनी नोड। र त्यो रुटलाई लक लगाउने बेला हामीहरूले जुनसुकै नोडमा पनि गएर लक चाहिँ लगाउन सक्छौँ। यो सेकेन्ड रुल हो। त्यसै गरी नेक्स्टमा हेरौँ अ नोड क्यू क्यान बी लक्ड बाई TI हैन। नोड क्यू एउटा नोड क्यू भन्ने नोड छ त्यसलाई चाहिँ सर्टेन ट्रान्जेक्सनले लक लगाउन लागेको छ र त्यसले चाहिँ सेयर्ड अथवा इन्टेन्सन हैन त्यसले चाहिँ सेयर्ड अथवा इन्टेन्सन सेयर्ड मोडमा चाहिँ लक लगाउन लागेको छ भने मोड ओन्ली इफ द प्यारेन्ट अफ क्यू इज करेन्टली लक्ड बाई TI। र त्यसको पनि के त भन्दाखेरि यदि त्यस्तो सेयर्ड अथवा इन्टेन्सन सेयर्डमा हाम्रो लक लगाउन लागेको छ भने त्यो कन्डिसनमा त्यसको प्यारेन्ट त्यही ट्रान्जेक्सनले चाहिँ कस्तो त भन्दाखेरि त्यही ट्रान्जेक्सनले चाहिँ प्यारेन्ट अफ क्यूको प्यारेन्टलाई पनि लक लगाएको हुनु पर्यो। तर त्यो लक लगाए बेला कस्तो टाइपको त भन्दाखेरि इन्टेन्सन सेयर्ड अर इन्टेन्सन एक्सक्लुसिभ अथवा इन्टेन्सन सेयर्ड मोडमा है। इन्टेन्सन एक्सक्लुसिभ अथवा इन्टेन्सन सेयर्ड मोडमा चाहिँ लक लगाएको हुनु पर्यो। म एकैछिन यो पोइन्टलाई मात्रै बुझाइदियो भने पनि तिमीहरूलाई सजिलोसँग बुझ्न सजिलो हुन्छ। जस्तो यहाँनिर के भनेको छ त भन्दाखेरि अ नोड क्यू क्यान बी लक्ड बाई TI इन yes or IS मोड ओन्ली इफ द प्यारेन्ट अफ क्यू इज करेन्टली इन लक्ड बाई TI इन आइदर IX or IS मोड भनेको छ है। जस्तो यहाँनिर सपोज एउटा नोड छ है। यो नोड छ यो नोडको चाइल्डहरू छ भने हाम्रो के भन्यो त भन्दाखेरि यहाँनिर हामीले चाहिँ जस्तो यो नोडलाई चाहिँ सेयर्ड मोडमा लक लगाउनु पर्यो है। सेयर्ड मोडमा
अथवा इन्टेन्सन सेयर्ड मोडमा यो नोडलाई यदि हामीलाई लक लगाउनु परेको छ कुनै ट्रान्जेक्सनको लागि हैन, त्यसले चाहिँ क्यू भन्ने डाटा आइटमलाई चाहिँ लक लगाइराखेको छ भने त्यो यसको प्यारेन्ट चाहिँ के हुनु पर्यो त भन्दाखेरि यसको प्यारेन्ट चाहिँ इन्टेन्सन एक्सक्लुसिभ आइएक्स अथवा प्यारेन्टमा चाहिँ आइएस मोडमा हुनु पर्यो, इन्टेन्सन सेयर्ड मोडमा चाहिँ यसको चाहिँ लक हुनु पर्यो। त्यसपछि बल्ल हामीले चाहिँ यहाँ बटमको पनि लक लगाउन सक्छौँ, चाइल्डहरूलाई लक लगाउन सक्छौँ भनेर चाहिँ यो रुलले भनेको है। जस्तो हेर्न सक्छौ, अ नोड क्यू क्यान बी लक्ड इन टीआई इन एस और आइएस मोड ओन्ली इफ द प्यारेन्ट अफ क्यू इज करेन्टली लक्ड बाई टीआई इन आइदर आइएक्स और आइएस मोड है। त्यसै गरी फोर्थ रुलमा हेरौँ। अब यो रुलहरू चाहिँ तिमीहरूले यस्तो मैले जुन डायग्राम बनाएको छु एउटा यस्तो डायग्रामहरू मैले राख्दै छैन, याद गर्नको लागि यस्तो डायग्रामहरू बनाएर हेऱ्यो भने चाहिँ सजिलो हुन्छ है। त्यसै गरी नेक्स्टमा हेरौँ, अ नोड क्यू क्यान बी लक्ड बाई टीआई, ट्रान्जेक्सन टीआईले चाहिँ लक लगाउन लागेको छ हैन। लक लगाउने बेला चाहिँ कस्तो टाइपको लक लगाउन लाग्यो त भन्दाखेरि क्यूमा एक्स, एसआइएक्स और आइएक्स हैन। जुन चाहिँ एक्स भनेको एक्सक्लुसिभ भइहाल्यो, पहिले नै हेरिसकेका छौँ हामीहरूले। एसआइएक्स भने सेयर्ड इन्टेन्सन एक्सक्लुसिभ र आइएस भनेको इन्टेन्सन एक्सक्लुसिभ है। त्यो मोडमा लगाउन लागेको छ भने मोड ओन्ली इफ द प्यारेन्ट अफ क्यू हैन, त्यस्तो कन्डिसनमा हैन हामीहरूले तीनवटा सिचुएसन भयो, एउटा एक्सक्लुसिभ मोड हैन, एउटा सेयर्ड इन्टेन्सन एक्सक्लुसिभ मोड र इन्टेन्सन एक्सक्लुसिभ मोड। चाइल्डमा लक लगाउन लागेको छ भने त्यसको प्यारेन्टमा चाहिँ अलरेडी लक लगा हुनु पर्यो, कुन मोडमा त आइएक्स अथवा एसआइएक्स मोडमा है। जस्तो अघि नैकै अनुसार भन्ने भने सपोज है अहिलेको लागि चाहिँ यो चाहिँ छैन, मैले यिनीहरू चाहिँ मेटेँ हैन, यिनीहरू छैन, ल यो नोड छैन, हाम्रो स्ट्रक्चर चाहिँ यस्तै टाइपको हुन्छ। अब कस्तो यो पोइन्टले के भन्यो त भन्दाखेरि यहाँनिर हेर्न सक्छौ, चाइल्डमा चाहिँ के एक्स, एसआइएक्स र आइएस मोड छ हेर है। अब यहाँनिर चाइल्डमा के छ त भन्दाखेरि चाइल्डमा एउटा एक्स छ एक्स मोडमा, अथवा हामीले एसआइएक्स मोडमा र अर्को चाहिँ कुन मोडमा भनेको छ त भन्दाखेरि अर्को चाहिँ आइएक्स मोडमा भनेको छ। चाइल्डमा यो तीनटा हामीले तीनटा मोडमा चाहिँ लक लगाउन लागेका छौँ हैन। कुनै डाटा आइटमको लागि एउटा ट्रान्जेक्सनले लक लगायो भने यसको प्यारेन्ट चाहिँ के हुनु पर्यो त भन्दाखेरि यसको प्यारेन्टमा चाहिँ लक के हुनु पर्यो, कि त आइएक्स मोडमा लक हुनु पर्यो र कि त आइएक्स मोडमा लक हुनु पर्यो, कि त अर्को के भनेको छ एकचोटि हेरौँ, प्यारेन्टमा एक्सआइएक्स मोडमा चाहिँ लक हुनु पर्यो प्यारेन्टमा है। यो चाहिँ हामीहरूको रुल हो र तिमीहरूलाई याद गर्नको लागि चाहिँ सजिलोको लागि यस्तै टाइपको डायग्राम बनाएर राख्यो भने चाहिँ याद गर्न अझै सजिलो हुन्छ है। र त्यसै गरी नेक्स्ट रुल हेरौँ, टीआई क्यान लक अ नोड ओन्ली इफ इट हेज नट प्रिभियसली अनलक्ड एनी नोड। र यो त सिम्पल रुल नै भइहाल्यो जुन हामीहरूले टु फेज लकिङ प्रोटोकलमा पनि हेरेका छौँ। के छ त भन्दाखेरि यदि हैन, यदि लक लगाउने भनेको लक लगाउँदै जाने अनि त्यसपछि अनलक गर्दै जाने भन्ने जुन टु फेज लकिङ प्रोटोकलमा छ, त्यसमा जस्तै यदि हामीहरूको लक लगाउन छ भने प्रिभियसली अनलक गरेको हुनु भएन। सर्टेन ट्रान्जेक्सनले कुनै डाटा आइटमलाई प्रिभियसली अनलक गरेको छ भने त्यसले फेरि लक लगाउन पाउँदैन है। त्यही नर्मल रुल हो जुन चाहिँ टु फेज लकिङ प्रोटोकलमा पनि थियो। त्यसै गरी टीआई क्यान अनलक अ नोड क्यू ओन्ली इफ नन अफ द चाइल्ड अफ क्यू आर करेन्टली लक्ड बाई टीआई है। अनि टीआईले के गर्न सक्छ त भन्दाखेरि नोड हैन, नोड क्यूलाई चाहिँ अनलक गर्न सक्छ है, नोड क्यूलाई चाहिँ अनलक गर्न सक्छ यदि हैन यदि चाहिँ त्यसको चाइल्ड चाहिँ कसैले पनि लक गरेको छैन भन्नुको मतलब बुझ है। यो पोइन्टलाई चाहिँ अझै सजिलोसँग भन्छु, यसको रुल नै हो मल्टिपल ग्रानुलारिटीको। लक गर्ने बेला चाहिँ माथिबाट लक गर्दै जाने, अनलक गर्ने बेला चाहिँ लिफबाट अनलक गर्दै जाने है। अब्जर्भ द ब्लक्स आर एक्वायर्ड इन रुट टु लिफ नोड, रुटबाट लिफतिर चाहिँ लक लगाउँदै जान्छौँ भने हामीले रिलिज गर्ने बेला चाहिँ लिफबाट रुटतिर रिलिज गर्दै जान्छौँ है। त्यही भएर टीआई क्यान अनलक अ नोड क्यू, टीआईले चाहिँ अनलक गर्न लागेको छ नोड क्यूलाई ओन्ली इफ नन अफ द चाइल्ड अफ क्यू आर करेन्टली लक्ड बाई टीआई। त्यही भएर टीआईले अब रुटलाई चाहिँ अनलक गर्न लागेको छ तर चाइल्डलाई नै टीआईले लक गरेको छ भने त्यो गर्न मिल्दैन। पहिले चाइल्डलाई चाहिँ अनलक गर्नु पर्यो, त्यसपछि बल्ल रुटलाई चाहिँ अनलक गर्न मिल्छ। यो चाहिँ हामीहरूको रुल्सहरू मध्येको भयो है। यो चाहिँ मल्टिपल ग्रानुलारिटी
है मल्टिपल ग्रानुल्यारिटीमा हामीहरूले जस्तो डाटाबेस भयो डाटाबेसलाई चाहिँ एरियामा डिभाइड गऱ्यौँ एरिया भनेको जस्तो हाम्रो डिस्कमा राख्ने बेला स्टोर गर्ने बेला चाहिँ मल्टिपल एरियाजहरूमा चाहिँ गएर त्यो स्टोर भएको हुनसक्छ त्यही भएर त्यसलाई एरिया भन्यो त्यसपछि त्यहाँनिर फाइल्सहरू हुनसक्छ फाइललाई लक लगाउन सक्छौँ भने लास्टमा गएर चाहिँ लास्ट लेभलमा रुट के अरे हामीहरूको नोड लिफ लेभलमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यहाँनिर रेकर्ड्सहरू हुन्छ र जस्तो मलाई चाहिँ यसलाई यो एरियामा लक लगायो भने अब एफए र एफबी दुइटैमा लक लाग्यो कि एफए र एफबी दुइटैमा लक लाग्यो त्यस्तै गरी मैले एफएमा लक लगायो भने आरए1 आरए2 गरेर आरएएनसम्म चाहिँ लक लाग्यो अटोमेटिकल्ली है यसरी चाहिँ काम गर्दाखेरि धेरै पार्टलाई हामीले एकैचोटि लक लगाउनु परेन जानेर चाहिँ हाम्रो काम छ जानेर चाहिँ लक लगाउनु पर्ने छ डाटामा अपडेट गर्नुपर्ने छ त्यसलाई मात्रै लक लगाए भयो यो कन्सेप्ट चाहिँ हामीहरूको मल्टिपल